Xiaomi इन्डियाले भर्खरै आफ्नो ब्रान्ड न्यू Mi 10i 5G सिरिज लन्च गरेको छ, जुन चाहिँ एकदमै अफोर्डेबल प्राइसमा बजारमा लिएर आएको छ र यो Mi 10i सिरिज हाम्रो नेपालमा कतिसम्म पर्ला त त्यसको बारेमा एकैछिनमा हामी कुरा गर्ने नै छौं र त्यो भन्दा अगाडि Xiaomi Mi 10i मा के त्यस्तो खास कुरा छ त यसको फिचरहरुको बारेमा हामी डिटेलमा जान्ने छौं र यो भन्दा पनि अगाडि हामी Mi 10i 5G फोनको क्विक अनबक्सिङ हेर्ने छौं। नमस्कार साथीहरु, म हुँ बिनोद घले र तपाईहरु हेर्दै हुनुहुन्छ इन्फर्मेसन बिनोद टिभी च्यानल। यदि तपाई यो च्यानलमा नयाँ आउनु भएको छ भने यो च्यानललाई सब्स्क्राइब गर्नु होला र साइडमा रहेको बेल आइकनलाई पनि थिच्नु होला, किनभने यस्तै जानकारीमूलक टेक्नोलोजी भिडियो, टेक न्यूज अपडेट अनि टेक टिप्स एन्ड ट्रिक्स भिडियोहरु अपलोड गर्दा तुरुन्तै तपाईलाई नोटिफिकेसन मिल्ने छ। हुन्छ त आउनुस् सुरु गरौँ। यो फोनलाई अनबक्सिङ गरेर हेर्दा चाहिँ यसमा तपाईले पाउनु हुनेछ प्लास्टिक कभर पाउनु हुनेछ र त्यसपछि सिम एक्जेक्टर पाउनु हुनेछ र त्यसपछि टाइप सी केबल पाउनु हुनेछ र त्यसपछि यसमा तपाईले पाउनु हुनेछ 33 वाटको चार्जिङ एडाप्टर पाउन सक्नुहुनेछ र यो त भयो अनबक्सिङको कुराहरु। र अब जानौं यसको फिचरहरु के कस्तो छ त आउनुस् डिटेलमा जानौं। Xiaomi Mi 10i जुन अहिले इन्डियाले लन्च गरेको छ यो चाहिँ चाइनामा Redmi Note 9 Pro 5G को नामले लन्च भइसकेको थियो र अहिले यसको नामलाई चेन्ज गरेर इन्डियाले लन्च गरेको हो। एनीवे यसको फिचरहरुको बारेमा भन्नुपर्दा चाहिँ यो फोनमा सबैभन्दा हाइलाइटेड कुरा के छ भने यसमा एकदमै राम्रो र स्टनिङ फोटोहरुको लागि तपाईले पाउन सक्नुहुनेछ 108 मेगापिक्सलको मेन क्यामेरा र फोटोमा अलि बढी एरिया क्याप्चर चाहनुहुन्छ भने त्यसको लागि तपाईले पाउन सक्नुहुनेछ 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र त्यस्तै गरी फोटोको सानो कुराहरुको क्वालिटीको लागि यसमा तपाईले पाउन सक्नुहुनेछ म्याक्रो प्लस डेप्थ सेन्सर पाउन सक्नुहुनेछ र यदि तपाई Mi 10i फोनबाट भिडियो सुट गर्नुहुन्छ भने यसबाट तपाईले 4K फुल एचडी रेजोल्युसनमा भिडियो सुट गर्न सक्नुहुनेछ। त्यस्तै Xiaomi Mi 10i मा एउटा अर्को एकदमै कुलेस्ट अनि इन्ट्रेस्टिङ क्यामेरा फिचर तपाईले पाउन सक्नुहुनेछ, जुन चाहिँ यो भन्दा अगाडि Xiaomi ले Mi 10 र Mi 10T सिरिजमा दिइसकेको थियो। त्यो के भने तपाईले फोटो र भिडियोलाई सजिलै क्लोन गर्न सक्नुहुनेछ, यानी कि तपाईले आफ्नो डुप्लिकेट बनाउन सक्नुहुनेछ। यति मात्र नभएर तपाईले यो फोनको क्यामेराबाट लङ एक्सपोजर मोड, ड्युअल भिडियो मोड, टाइम ल्याप्स सेल्फी, AI स्काई स्केपिङ र साइबरपंक मोड फिचरहरु पाउन सक्नुहुनेछ। Xiaomi ले यति धेरै क्यामेरा फिचर दिएको देखेर मलाई चाहिँ पर्सनली एकदमै दामी लाग्यो यो फोन र आई थिंक एउटा फोनको क्यामेरामा हुनुपर्ने फिचरहरु पनि सबै दिएको छ। तपाईले चाहिँ यो फोनको क्यामेरा फिचरहरु कस्तो लाग्यो कमेन्ट गर्नु होला। र अब कुरा गरौँ यसको परफर्मेन्स यानी प्रोसेसरको बारेमा। Mi 10i स्मार्टफोनमा चाहिँ तपाईले क्वालकमको लेटेस्ट 700 सिरिजको प्रोसेसर पाउन सक्नुहुन्छ, जुन चाहिँ लेटेस्ट स्न्यापड्र्यागन 750G प्रोसेसर रहेको छ र यो प्रोसेसरबाट तपाईले जस्तोसुकै जुनसुकै गेमहरु पनि स्मुथली खेल्न सक्नुहुनेछ, किनभने यो प्रोसेसरले 120 FPS सम्मको गेमिङ सपोर्ट दिन सक्छ। त्यस्तै गरी यसको डिस्प्लेको बारेमा भन्नुपर्दा चाहिँ Mi 10i मा तपाईले 6.67 इन्च LCD डिस्प्ले पाउन सक्नुहुन्छ र जसमा तपाईले FHD प्लस रेजोल्युसन पाउन सक्नुहुन्छ। त्यति मात्र नभएर एकदमै इन्ट्रेस्टिङ फिचर 120 हर्ट्ज को एडाप्टिभ रिफ्रेश रेट यो फोनमा तपाईले पाउन सक्नुहुनेछ। अर्थात जब तपाई गेमिङ गर्नुहुन्छ भने त्यति बेला फोन 120 हर्ट्ज रिफ्रेश रेटमा पुग्दछ, तर जब तपाई मुभी भिडियो हेर्नुहुन्छ भने त्यति बेला हाई रिफ्रेश रेटको आवश्यकता नपर्ने भएकाले यो अटोमेटिकली डाउन भएर अटो एडजस्ट गर्ने गर्दछ, जसले गर्दा चाहिँ फोनको ब्याट्री लाइफ बढेर जान्छ। र त्यस्तै गरी Mi 10i को बेटर प्रोटेक्सनको लागि यसमा तपाईले फ्रन्ट र ब्याकमा कोर्निङ गोरिल्ला ग्लास 5 पाउन सक्नुहुनेछ र यसको साथै डिस्प्ले प्यानलमा पञ्च होल 16 मेगापिक्सलको सेल्फी क्यामेरा तपाईले पाउन सक्नुहुनेछ। र त्यस्तै गरी यो फोनको अरु फिचरहरुको बारेमा भन्नुपर्दाखेरि ड्युअल स्पिकर, 3.5mm ज्याक सपोर्ट, साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर, आईआर ब्लास्टर, स्प्ल्याश प्रुफ फोनहरु जस्ता फिचरहरु पाउन सक्नुहुनेछ। स्प्ल्याश प्रुफ भन्नाले तपाईले यो फोनलाई चाहिँ तपाईले अलिअलि पानी लाग्दाखेरि पनि केही फरक नपर्ने किसिमको यो बनाएको छ, तर पानीमा धेरै बेर राख्दाखेरि चाहिँ यो चाहिँ ड्यामेज हुन सक्छ, त्यसैले हल्का फुल्का पानी पर्दाखेरि चाहिँ यसमा केही फरक नपर्ने चाहिँ रहेको छ। र त्यस्तै गरी यसमा ब्याट्री परफर्मेन्सको लागि तपाईले यसमा पाउन सक्नुहुनेछ 4820 mAh को पावरफुल ब्याट्री पाउन सक्नुहुनेछ, जसमा चाहिँ तपाईले 0 to 100 सम्म चार्ज गर्नको लागि चाहिँ तपाईलाई 48 मिनेट लाग्न सक्दछ भनेर कम्पनीको भनाइरहेको छ। र यो Mi 10i 5G फोन चाहिँ तपाईले तीनवटा कलरमा पाउन सक्नुहुनेछ, जुन चाहिँ पेसिफिक सनराइज, मिडनाइट ब्ल्याक र एटलान्टिक ब्लू कलरमा रहेका छन्। र अब आउनुस् फाइनली Mi 10i को प्राइसको बारेमा जानौं। यसको प्राइसको बारेमा भन्नुपर्दा चाहिँ हाम्रो नेपालमा चाहिँ अफिसियली अनाउन्समेन्ट त भएको छैन, तर केही दिन पछाडी अनाउन्समेन्ट भएमा यस भिडियोको कमेन्ट बक्समा जरुर जानकारी गराउने छु, त्यसैले यो च्यानललाई चाहिँ सब्स्क्राइब गरिराख्नु होला। र अहिलेलाई चाहिँ यसको एक्सपेक्टेड प्राइस लगभग कति जति पर्ला त त्यसको बारेमा बताउन गएको छु। Mi 10i को इन्टी लेभलको फोन चाहिँ 6GB र्याम मा 64GB इन्टरनल स्टोरेज भेरिएन्टमा रहेको छ र यसको प्राइस तपाईले पाउन सक्नुहुन्छ अन्डर 36,000 मा पाउन सक्नुहुन्छ जस्तो चाहिँ लाग्छ मलाई। र त्यस्तै गरी 6GB र्याम मा 128GB इन्टरनल स्टोरेज भेरिएन्टमा तपाईले पाउन
पाउन सक्नुहुन्छ अन्डर 38000 मा पाउन सक्नुहुनेछ भने 8GB र्याम मा 128GB इन्टरनल स्टोरेज भेरिएन्टमा चाहिँ तपाईले अन्डर 40000 सम्ममा पाउन सक्नुहुनेछ र यो फोनको ओभरअलमा भन्नुपर्दा चाहिँ यसको फिचर र प्राइसलाई कम्प्यारिजन गर्ने हो भने मलाई चाहिँ चित्त बुझ्दैन नै लाग्यो यो फोन बट यो फोनमा एलसीडी डिस्प्ले नभएर ओलेड डिस्प्लेमा दिएको भए अझै राम्रो हुने थियो एनीवे यति धेरै फिचरहरु यो फोनमा दिएको कारणले गर्दाखेरि यो फोनलाई ह्यान्ड्स अन नै भन्नुपर्छ बट तपाईलाई चाहिँ Mi 10i को फिचर र प्राइस कस्तो लाग्यो कमेन्ट गर्नु होला हस् साथीहरु Mi 10i सम्बन्धी इन्फर्मेसन यति नै यस्तै लेटेस्ट टेक भिडियो टेक न्यूज अनि टिप्स एन्ड ट्रिक्स भिडियोको लागि इन्फर्मेसन बिनो टिभी च्यानललाई सब्स्क्राइब गर्नु होला हुन्छ त मिल्नेछौं नेक्स्ट भिडियोमा तबसम्मको लागि नमस्कार जय नेपाल।